पनि घुरेनमा तल फाल्दैन दिदीबहिनीहरू, कम्ती चम्खी छैन। जुठै भए पनि पानी स्याहार पारेर त्यो स्टिल थालको त्यो भातको सिता स्वार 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 पारेर एकपट्टि फ्याँकेपछि अझै मैला त छँदै नै छ, त्यति भएमै सफा भएको छैन। फेरि एकपल्ट पानी स्वात्त हालेर अझै पनि तेल त अब जाँदैन नि त जति। त्यसपछि त्यो तेल पनि फ्याँक्नको लागि दिदीबहिनीहरूले स्टिल झुट र कालो साबुन आफैले किन्नु परेको छैन, श्रीमानले ल्याइदिएको त ल्याप्पै ठुलै गिलो गिलो पारेको छ। अनि हेर्नुपर्छ दिदीबहिनीले थाल माझेको हेर्नुपर्छ। स्वाई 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 थालले भन्छ अब भयो। अनि तिमी भन्छ तिमी थाल कराएर हुँदैन, त्यसै पनि तिमी जुठो, त्यसै पनि तिमी महिला। मेरो घरमा सजिएर बस्न चाहन्छौ भने तिमी कान थापेर सुन। थाल स्टिल झुट र कालो साबुन कम्पनीले त्यसै बनाएको चाहिँ होइन। अनि त्यसपछि चाहिँ पानीको धारा चाहिँ सुकेको हुनु हुँदैन। तर कल खोलेपछि मजा लाग्छ। सबै थालमा एकपल्ट उसको आफ्नै अनुहार हेर्छ, परलाई पनि मिलाएको हाल्छ। किन अहिले त सफा भयो नि त। सफा थालमा चाहिँ दिदीबहिनीले ऐना चाहिँदैन रहेछ, अनुहार हेर्नु पनि भ्याउँदो रहेछ। त्यसै गरिकन परमेश्वरले पनि तपाईँ र मेरो जीवनलाई सफा बनाएर परमेश्वरको अनुहार हेर्ने गरी पवित्र बनाउन चाहनुहुन्छ। परमेश्वर हामी ताली बजाएर हामी धन्यवाद दिन्छौँ। बेला मौकामा पन्जाबीहरूलाई गर्दै गर्नुपर्छ, किनभने हाम्रोमा सिरानी छैन। त अब अगमवक्तालाई चाहिँ परमेश्वरले किन स्टिल झुट र किन कालो साबुन दिएको भन्दा अगमवक्ताको वरदानै त्यस्तो, अगमवक्ताको वरदानै त्यस्तो। अनि उनी आएपछि वचनको गहिरो गहिरो शिक्षा उनले ल्याउन आवश्यकता छैन। उनले मण्डली पास्टरले जस्तो केयर गरिनु पर्ने कुनै आवश्यकता छैन। उनले अब नन क्रिस्चियनलाई भन्नु आवश्यकता छैन। उनले चाहिँ प्रभु परमेश्वरमा आइसकेर पनि परमेश्वरलाई धमिलो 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 परमेश्वरसँग बातचित केही छैन विश्वासीहरूको। त्यस्तो विश्वासी जो झुठो भइसक्यो, प्रभुमा आइसकेर पनि अझै शैतानको हातले चाहिँ जहिले पनि झुठै बनाउँछ, शैतानको हातले जहिले पनि झुठै बनाउँछ। अनि त्यस्तोहरूलाई चाहिँ स्टिल झुट र कालो साबुनले माझेको जस्तै अगमवक्ताको अगमबानीद्वारा मानिसको भित्री जीवनको लुकेर गरेको पापहरू चाहिँ अगमवक्ताले छेकै बेचिदिन्छ। आमेन। त्यस्तो वरदान भएको मान्छे क्यालभरी सिटी चर्चमा परमेश्वरले खोज्दै हुनुहुन्छ। रेडी मान्छेलाई परमेश्वरले वरदान दिन तयारी हुनुहुन्छ, रेडी मान्छेलाई। तर मैले अहिलेसम्म देखेको अगमवक्ताको वरदान भएको मान्छे चाहिँ बढीभन्दा बढी एकान्तमा बेसी समय बिताउँछ, प्रभुसँग बेसी बात गर्छ। मान्छेसँग बरु अरूले घमण्डी भन्छ होला अगमवक्तालाई, मान्छेसँग नबोल्दा के भयो, उसको त वरदानै हो, परमेश्वरसँग बात गरिबस्नु पर्ने वरदानै हो। मान्छेसँग बोल्ने त गफारीहरू छँदैछ त्यहाँ, अर्थ न बर्थको गफ गर्ने आएर बात गर्दै गयो, चित्त बुझ्दै गयो। तर अगमवक्ताको जीवन चाहिँ त्यस्तो होइन।
अगमवक्ताको जीवन चाहिँ त्यस्तो होइन कि अगमवक्ताले बेसीभन्दा बेसी परमेश्वरको अनुहार हेर्नुपर्ने हुन्छ अनि परमेश्वरको आवाज सुन्नुपर्ने हुन्छ। त त्यसो हुँदाखेरि परमेश्वरको आवाज ल्याउनु पर्ने हुन्छ। अगमवक्ताले संसारको आवाज होइन। त त्यस्तो मान्छे चाहिँ तपाईको चर्चमा हिँडेको हुनुपर्छ। तपाईको चर्चमा अझै बेसी नै हिँडेको अझै राम्रो, अझै ग्रुपमा हिँडेको राम्रो, अझै इन्डिभिजुअल व्यक्तिलाई भेटेको राम्रो। किनभने अगमवक्ता त्यहाँ आउँदाखेरि चाहिँ परमेश्वरले आफ्नो एउटा अद्भुत काम, विशेष प्रकारको काम गर्नुहुन्छ र नै मण्डलीमा परमेश्वरले अगमवक्ताको वरदान र बोलावट भएको मान्छे पठाउनुहुन्छ। तपाईले युट्युब कति हेर्नुहुन्छ? एक दुईवटा यसो बोलाउँदा युट्युब हेर्नेहरू अर्जेन्टिनाको ALPS LUCAU आउट लुक आउट भनेको युट्युब हेर्नु भएको छ? अनि अहिले परमेश्वरले यो पृथ्वीलाई दिनुभएको स्पेशल प्रफिटको नाम भन्दैछु म तपाईलाई। अहिले पृथ्वीमा परमेश्वरले अफ्रिका देशलाई दिनुभएको एउटा प्रफिट अगमवक्ताको कुरा गर्दैछु म। अनि ऊ चाहिँ प्रोफेटिक पास्टर पनि हो, तर मेजोरिटी ऊ चाहिँ प्रोफेटै हो। तर आजै बेलुका तपाईँले हेर्नुहोस्, अङ्ग्रेजी बुझ्न सक्नेहरूले, अङ्ग्रेजी बुझ्न इङ्ग्लिस बुझ्न सक्नेहरूले आजै बेलुका नै हेर्नु ALPS LUCAU गरेर सर्च गर्नुहोस्, तपाईँ त्यहाँ आइहाल्छ। अनि जब उनको सेवाकायमा मानिसहरू आउँछन्, पहिलोपल्ट आउने एकजना बहिनीको कुरा गरौँ न। एउटा बहिनीलाई उनले यस्तो भनेको छ, तिमी आज यो चर्चमा कहिले आएको? आज म पहिलोपल्ट आउँदैछु। तिमीले मलाई चिन्छौ? चिन्दिन। बडो अप्ठ्यारो अगमबानी गरेको छ। तिमी अनम्यारिड हो? हजुर म अनम्यारिड हो। तर तिम्रो 3टा श्रीमान छ, अनम्यारिडको श्रीमान हुन्छ? हुँदैन। तर उसको 3टा श्रीमान रहेछ। पहिलो श्रीमानको नाम यो हो, दोस्रो श्रीमानको नाम हो, तेस्रो श्रीमानको नाम हो। यो तिनैजनाबाट एक एकवटा नानी छ। सक्यो। अगमवक्तालाई चाहिँ मान्छेले भनिरहनु पर्दैन। परमेश्वरको आत्माले ग्याब्रिएल स्वर्गदूतको सहयोग मार्फत, माइकल स्वर्गदूत होइन, ग्याब्रिएल स्वर्गदूतको सहयोग मार्फत अगमवक्ताले मानिसहरूको नाम, ठाउँ, क्षेत्र, इलाका, काम, बाटो, गल्ली, कोठा, के सबै देखाउनुहुन्छ नि त। त्यो चाहिँ अगमवक्तामा भएको वरदान हो। अनि त्यो चाहिँ पास्टरमा हुँदैन भन्ने त कुरा हुँदैन। कुनै पास्टर चाहिँ प्रोफेटिक पास्टर पनि भएको कारणले हुन्छ। अनि सबै पास्टरमा त्यस्तो हुन्छ भनेर तपाईँले एक्सपेक्ट चाहिँ नगर्नुहोस्। त्यो पास्टरको वरदान अर्कै हो, अगमवक्ताको वरदान अर्कै हो। दुईटै वरदान चाहिँ मण्डलीमा आवश्यक छ। सबले यसो गर्दै भन्नुहोस् त, पास्टरको वरदान अर्कै हो, अगमवक्ताको वरदान अर्कै हो। दुईटै वरदान मण्डलीमा आवश्यक चाहिँ छ। नभएर पो बिजोग छ। हरेक मण्डलीमा परमेश्वरले अगमवक्ता चाहिँ दिन चाहनु चाहिँ भएको छ। तर यो बारेमा मण्डलीमा टिचिङै नभएपछि, जब टिचिङै हुँदैन, टिचिङ नभएपछि, त्यो बारेमा शिक्षा नभएपछि विश्वास जन्मिँदैन। विश्वास नजन्मेपछि त्यो वरदान आउनु गाह्रो पर्छ। त्यसले गर्दाखेरि यो विषयमा अहिले चारैतिर म जबरजस्ती बोलाको ठाउँमा पनि बोल्छु, नबोलाको ठाउँमा आफै खर्च गरेर बोल्छु। किनभने ठिक भयो नि त, बोलले बोलाउँछ भनेर कहाँ सोफामा बसिरहन्छु म। 2000 रुपियाँ पैसा भनेको म कुदिहाल्छु। बोलाइरहनु पर्दैन मलाई। किनभने परमेश्वरको योजना मेरो जीवनमा जे छ त्यो चाहिँ मैले पुरा गर्नुपर्छ।
अर्काको गोजी को पर्खिँदा ढिलो हुन्छ। म पर्खी बस्दिनँ। त मैले के भन्दै थिएँ भने अगमवक्ताको बारेमा हामी बुझ्न खोजिराखेका छौँ। पञ्चदली सेवकाईभित्र एउटा वरदान चाहिँ अगमवक्ताको भएको कारणले फेरिबाट सबले भन्नुहोस् त अगमवक्तासित स्टिल झुट र कालो साबुन हुन्छ। के अगमवक्तालाई पनि पास्टर नै भन्नु त? मेरो उत्तर दिनुहोस् त हजुर। अब तर त्यसको आधार चाहियो नि त। त्यसको आधार चाहिँ बाइबल आफै त्यसको आधार हो। अगमवक्तालाई हामीले किन पास्टर नभन्नु भनेर शिष्यले भनेर हुँदैन। शिष्य नाथु पृथ्वीमा 70, 80, 90 वर्ष मात्रै हो यसको आयु। शिष्यले भनेर हुँदैन। बाइबल चाहिँ सनातनदेखि सनातनसम्म, आदिदेखि अनादिसम्म बाइबल चाहिँ सत्य हो शिष्य भन्दा। त्यसले गर्दा बाइबलमा लेखिएको छ कि छैन त उसो भए अगमवक्तालाई पास्टर भन्नु या नभन्नु भन्ने कुरा बाइबलमा लेखिएको छ कि छैन त भनेर बाइबल नै खोलेर पढौँ कि त्यतिकै हामी चरा जस्तो उडिजाउँ? हजुर पढौँ न त, बाइबल हातमा छँदैछ त अन्त। त्यसो भने तपाईले प्रेरित 15 अध्यायको 32 पदमा अगमवक्ताको वरदानलाई के भनेर पुकारा गरेको छ हाम्रो पास्टर बाबुले पढिदिनुहुन्छ। प्रेरित 15 को 32 मा यसरी लेखिएको छ, यहुदा र सिलास आफैहरू पनि अगमवक्ता भएका हुनाले भाइहरूलाई धेरै वचनद्वारा अर्थी दिएर तिनीहरूलाई बलिया गराए। एकछिन फेरि एकपल्ट पढ्नुहोस् त सुरुको। सबले मेरो साथमा भन्नुहोस्, उहाँको साथमा। यहुदा र सिलास आफैहरू पनि अगमवक्ता भएका हुनाले भाइहरूलाई धेरै वचनद्वारा अर्थी दिएर तिनीहरूलाई बलिया गराए। धन्यवाद। यहाँ दुईटा नाम आएको छ, तपाईँले याद गर्नुभयो पढ्दा कसको नाम आएको छ? हजुर यहुदा र सिलास। अब यहुदा चाहिँ हाम्रो नेपालमा आयो र सिलास चाहिँ हाम्रो भारतमा आयो र यहुदा र सिलास दुईटै चाहिँ टिकट काटेर मलेसियामा आयो भने हामी हाम्रो नियम अनुसार चाहिँ खदा लगाइदिन्छौँ यहुदालाई अनि भन्छौँ पास्टर यहुदालाई खदा लगाइदिनुहोस्। अनि सिलास त्यहाँ उभिन्छ अनि सञ्चालकले अस्तिदेखिको नियम हो खदा लगाइदिने, पास्टर सिलासलाई खदा लगाइदिनुहोस्। अनि तर खदा लाउने बेलामा म चाहिँ त्यहाँ छु भने म स्टप गरिदिन्छु। खदा स्टप गर्दिनँ, शब्द स्टप गरिदिन्छु। खदा त अगमवक्ताले पनि लाउनु पर्छ, पास्टरले मात्रै लगाउनु त हुँदैन। त्यो बराबर हो। खदा त अगमवक्ताले पनि लाउनु पर्छ। तर अगमवक्तालाई चाहिँ फेरि खदा लाउने बेलामा सम्बोधन गर्ने बेलामा किन चाहिँ चर्चको रीति चाहिँ अपनाएको? किन यहुदालाई अगमवक्ता नै हो अनि किन पास्टर भनिरहनु पर्ने कारण चाहिँ के छ? उत्तर दिनुहोस् न मलाई। दिदीबहिनी भन्नुहोस् न, यहुदालाई पास्टर भन्नुपर्ने कारण छ? हजुर दाजुभाइ भन्नुहोस् त, सिलासलाई पास्टर भन्नुपर्ने कारण छ? भन्छ त अन्त। नेपालको हरेक चर्चले भन्छ, भारतको हरेक चर्चले भन्छ, इभन अमेरिकाको चर्चले पनि भन्छ, युरोपियन चर्चले पनि भन्छ, भर्खर सुरु भएको जापानको चर्चले त झन् भन्छ। सिस्टमै के आएको छ त? बाइबलको सिस्टममा मण्डली गएको छैन। त्यसले गर्दा मण्डली जस्तो हुनुपर्ने त्यस्तो हुन सकेको छैन। ड्राइभरलाई बोलाएर इन्जेक्सन देऊ भन्दा ठहरै मार्छ। फेरि डक्टर
डक्टरलाई चाहिँ गाडी कुदाउ पर्यो, कुच्याइरहेको छ, गम्रेन हुन्छ। हजुर ड्राइभर होइन, म त डक्टरको आएँ। डक्टरले गाडी, गाडीले इन्जेक्सन, उल्टा। त्यसले गर्दाखेरि वरदान सम्बन्धमा हामी उल्टा काम नगरौँ भनेर परमेश्वरले कराउँदै हुनुहुन्छ र म परमेश्वरबाट भएर म पनि कराउँदैछु। जसलाई जस्तो वरदान छ उसलाई त्यसरी नै बोलाइदेऊ न बाबा भनेको। अरू ठुलो कुरा के मैले डिमान्ड गरेको छु र? जस्तो छ त्यस्तै भनिदेऊ न हो। गोरीलाई गोरी भनिदेऊ, कालीलाई साह्रै काली नभने सावली भनिदेऊ। तिमी जस्तो गोरी कोही छैन, किन ढाकेको फेरि? बरु मिलाएर भन्देऊ न, काली त छौ तर दिलवाली छौ भन्देऊ न। कुरा चाहिँ यहाँ के हो भने नि, जसको वरदान जस्तो छ त्यस्तै भन्नु राम्रो। आमेन आमेन आमेन। त यहुदा 15:32 पदमा मजाले त्यहाँ लेखेको रहेछ, बाइबलले जस्तो छ त्यस्तै भनेको छ। बाइबलले ढाँट्दैन। बाइबलले यहुदालाई डाइरेक्टर पनि भनेको छैन, सिलासलाई सुपरभाइजर पनि भनेको छैन, यहुदा सिनियर पनि भनेको छैन, सिलास जुनियर पनि भनेको छैन। वरदान न सुनियर हुन्छ न जुनियर हुन्छ। त्यो सब संसारिक सिस्टम हो त्यो, र गर्दाखेरि हामी भौतिक सिस्टममा चल्ने छैनौँ, सांसारिक सिस्टममा चल्ने छैनौँ, बाइबलीय सिस्टममा चल्ने छौँ भनेर डिसिसन लिएपछि मात्रै हामीलाई थाहा हुन्छ। सबले यसो गर्दै भन्नुहोस् त, म अब यतिको कुरा बुझेपछि काम नबिगार्नु पर्यो। हालेलुया। काम बिगार्ने हो होइन, होइन, काम नबिगार्ने हो। अनि अगमवक्तालाई तपाईँले अगमवक्ता नै भनिदिनुहोस्, अनि म चाहिँ अगमवक्तालाई अगमवक्तै भन्छु। दुईटा खण्ड बाइबलबाट पढिदिनुहोस् त। दोस्रो सामुएल 12 अध्यायको 8 देखि लिएर 13। दुई सामुएल 12 अध्यायको 8 देखि 13 सम्म लेखिएको छ, मैले तँलाई तेरा मालिकको घर र त्यसका स्वास्नीहरू धेरै हुनलाई दिएँ। मैले तँलाई इजरायल र यहुदाका घरानाहरू दिएँ। अनि यतिले नपुगेको भए म तँलाई अरू धेरै दिने थिएँ, तर तैँले उहाँको दृष्टिमा जे खराब थियो त्यो गरेर किन परमप्रभुको वचनलाई तुच्छ ठानिस्? तैँले हित्ती उरियालाई तरवारले मारिस् र तैँले त्यसकी पत्नीलाई आफ्नी बनाउन लगिस्। तैँले त्यस मानिसलाई अमोनीहरूको तरवारले मर्न दिइस्। तैँले मलाई तुच्छ ठानेको हुनाले र हित्ती उरियाकी पत्नीलाई तैँले आफ्नी पत्नी तुल्याउनलाई लगेको हुनाले तेरो घरानाले कहिल्यै तरवारबाट विश्राम पाउने छैन। परमप्रभु भन्नुहुन्छ, म तेरो आफ्नै घराना भित्रबाट तँमाथि विपद ल्याउने छु। म तेरा पत्नीहरूलाई लिएर तेरै आँखाको सामने तेरो नजिकको मानिसलाई दिनेछु र त्यो दिउँसै तिनीहरूसित सुत्नेछ। धन्यवाद। 13 सम्म मैले पढ्न लगाएको थिएँ, अलिकति बढी पढ्नु भएको थियो। 11 उसको पढिदिनुहोस्, 12 र 13 पनि। 12-13 तैँले जे गरिस् त्यो गुप्तमा गरिस्, तर म यो चाहिँ सारा इजरायलले देख्ने गरी दिनको उज्यालोमा गर्नेछु। तब दाउदले नातानलाई भने, मैले परमप्रभुको विरुद्धमा पाप गरे। नातानले तिमीलाई जवाब दिए, परमप्रभुले तपाईँको पाप लगिदिनु भएको छ, तपाईँ मर्नुहुने छैन। आमेन। धन्यवाद। यहाँ पोइन्ट चाहिँ यो हो, दाउद आराधक भए तापनि, दाउद राजै भए तापनि आराधनाको
आत्मा रहुन्जेलसम्म दाउदले पाप गरेन। तर जब दाउद आराधनाको स्टाइलबाट अलिक टाढा भयो, परमेश्वरको उपस्थितिबाट टाढा भयो, अलिकति सुख सुविधा बेसी खानु पायो, अलिक राम्रो लाउनु पायो, अलिक दरबारमा बस्नु पायो, अलिक सुख सुविधा हुँदै गयो। खतरा है। पैसा नराम्रो कुरा होइन, धन नराम्रो कुरा होइन, बिल्डिङ नराम्रो कुरा होइन, गाडी नराम्रो कुरा होइन। गाडीले तपाईँलाई केही गरेको छैन, त्यसलाई ढुङ्गाले नहिर्काउनुहोस्। तपाईँको बिल्डिङले तपाईँलाई केही गरेको छैन, बिल्डिङलाई तपाईँले बुलडोजर लगाएर नभत्काउनुहोस्। तपाईँको सुनले तपाईँलाई केही गरेको छैन, बट्टा भित्र राख्नुहोस्। तपाईँको धन सम्पत्तिले तपाईँले केही गरेको छैन, एटिएम भित्र राख्नुहोस्। केही गरेको छैन, तर त्यसलाई चलाउने तपाईँको मन पो कस्तो छ, त्यसलाई चलाउने तपाईँको आँखा पो कस्तो छ, त्यो पो सफा गर्न थाल्नुहोस्। दाउदले काम बिगाड्यो। जब पैसा बढ्यो, जब बिल्डिङ बढ्यो, जब दरबार बढ्यो, जब मेन्सन बढ्यो, जब सुख सुविधा भयो, जब घोडा आयो, रथ आयो, सुख सुविधामा जब कुद्नु थाल्यो, उसको मन पनि कडरक हुन थाल्यो। परमेश्वरतिरको आँखा गएन अनि संसारका भौतिक कुराहरूतिर, सुख र सुविधाका कुराहरूतिर गयो अनि अन्तमा व्यभिचारमा फस्यो। तर परमेश्वर माया र प्रेम गर्नुहुने परमेश्वरलाई फेरि एकपल्ट ताली बजाउनुहोस्। दाउदले पाप गर्यो, ठिकै हो। दाउदले व्यभिचार गर्यो, फस्यो, ठिकै हो। तर परमेश्वर चाहिँ प्रेमको परमेश्वरले एउटा काम गर्नुभयो। परमेश्वर डाइरेक्ट आउनु पर्ने, तर आउनु भएन। परमेश्वर आफ्नो सिद्धान्तदेखि बाहिर जानुहुन्न। के जानुहुन्न रे? आफ्नो सिद्धान्तदेखि परमेश्वर बाहिर जानुहुन्न। परमेश्वर डाइरेक्ट काम गर्नुहुन्न, मानिसबाट भएर गर्नुहुन्छ। तर मानिसबाट पनि वरदान भएको मानिसबाट भएर काम कुरो गर्नुहुन्छ। हिजैदेखि मैले तपाईँलाई भन्दै थिएँ, परमेश्वरले तपाईँलाई चलाउँदैन, तपाईँभित्र भएको वरदानलाई चलाउँछ। छेउको साथीलाई यसरी घोचेर भन्नुहोस् त, परमेश्वरले तिमीलाई चलाउँदैन ल, परमेश्वरले तिम्रो वरदानलाई चलाउँछ ल। तिमीले तर तिम्रो वरदान के हो थाहा पाउनुपर्छ ल। तिमी चुपचाप बसेको कारण तिमीलाई वरदानै थाहा छैन। बगुन्द्रो मानिसहरूको भिडमा परमेश्वरले नातानलाई मात्रै चलाउनु भयो। सबले यसो गर्दै भन्नुहोस् त, बगुन्द्रो इस्राएलीहरूको मानिसभित्र नातानलाई चलाउनु भयो। किनभने नातानलाई थाहा थियो म पास्टर होइन, अगमवक्ता हुँ। हेर्नुहोस् त, नातान आफैलाई थाहा थियो, परमेश्वरको बोलावट थाहा थियो उसलाई, परमेश्वरको वरदान थाहा थियो उसलाई। म चाहिँ कालेको आप्पा मात्रै होइन, म चाहिँ अगमवक्ता पनि हुँ भनेर नातानलाई थाहा भएको कारणले परमेश्वर नातानसित यसरी बोल्छ, नातान नातान हजुर। अनि परमेश्वरले भन्छ, नातान तिमीभित्र अगमवक्ताको वरदान भएको कारणले अरूलाई मैले पठाइन, तिमीलाई म पठाउँदैछु। कहाँ प्रभु? राजा दाउदकोमा। किन प्रभु? त्यसलाई म यति बिघ्न माया गर्छु, त्यसलाई म यति बिघ्न माया गर्छु, चुट्टेरै भए पनि मेरो छेउमा ल्याउँछु। तिम्रो हातमा म बेद पठाउँदैछु। तिम्रो हातमा एउटा बेद हुन्छ नि, हजुर, बेद, छडी, के को बेद पनि हुन्छ, बेदै हो। यस्तोमा चाहिँ दिनुपर्छ कि सुम्ला कम्ती दिनसम्म बस्दैन नि। 150 वर्ष उसले जिन्दगी भरि भुल्दैन त्यो स्वाद चाहिँ। अनि परमेश्वरले प्रेम चाहिँ गर्नुहुन्छ, तर कोही बेला बेद लगाएर गर्नुहुन्छ।
अनि अगमवक्ताको हातमा चाहिँ परमेश्वरले लौरी बेच्यो। लौरी बेचिदिनुहुन्छ अगमवक्ताको हातमा। अनि नातानलाई परमेश्वरले भन्नुभयो, जा, त्यो अचम्मको राजा भइगएको छ अस्ता। साधारण गोठालोबाट मैले उचालेर राजा तुल्याए, नाथुले त बिर्सेछ मलाई। मसँग पो बात गर्दै थियो, अहिले त त्यो संसारको केटीसँग बात गर्दै रहेछ। जा, गएर त्यसको पाप देखाइदे। तिमीले त्यसको पाप देखाएनौ भने त्यो त मर्छै मर्छ, म त रुएरै मर्छु। परमेश्वर भन्नुहुन्छ त्यो त मर्छै मर्छ, तर म त रुएरै मर्छु। त त्यसले गर्दा त्यो मर्नु भन्दा बरु तिमीले बेत लगाऊ। बेतले त मर्ने होइन, दुख्नु चाहिँ दुख्छ। आइया आथा चाहिँ हुन्छ, त मर्नु चाहिँ मर्दैन। परमेश्वरको डिजाइन हेर्नुहोस् त, मान्छेलाई माया गर्ने डिजाइन परमेश्वरको डिजाइन चाहिँ सुनाउनु होइन रहेछ। परमेश्वरले माया गर्दा स्वाद, कोही कोहीलाई चाहिँ परमेश्वरले यस्तो दिँदो रहेछ, एक स्वाद दिँदा तिनीकै हस्पिटलमा। मलाई मजा लाग्छ हस्पिटलमा सुत्ने। भन्नु त भन्दिनँ, तिमी पाप गर्यौ अन्त हस्पिटलमा छँदैछ त भन्दिनँ, मनमा सोध्छु ए बेटा चाहिँ। अनि दाउदसित परमेश्वर बात गर्नु पर्दा दाउदलाई फर्काउनको लागि परमेश्वरले साधारण मान्छेलाई चलाउनु भएन, अगमवक्ता नातानलाई नै चलाउनु भयो। सबले यसो गर्दै भन्नुहोस् त, पाप गर्ने दाउदलाई, व्यभिचारी दाउदलाई परमेश्वरमा फर्काउनको लागि साधारण मान्छे गएर हुँदैन, अगमवक्तै जानुपर्छ। अगमवक्तालाई पठाउनु भयो, ठिक पर्यो। अब परमेश्वरले चर्चमा किन कोही कोही बेला अगमवक्ता पठाउनुहुन्छ? किनभने अगमवक्ता चाहिएकै हुन्छ। हालेलुया, हालेलुया। त्यसो भने यदि तपाईहरु मध्येभित्र परमेश्वर तपाईलाई नातानलाई जस्तो अगमवक्ताको वरदान तपाईलाई परमेश्वरले दिनु भएको हो भने, जहाँ परमेश्वरले तपाईलाई पठाउनुहुन्छ त्यहाँ जानको लागि परमेश्वरले तपाईको हृदयभित्र जाने इच्छा हालिदिनुहुन्छ। अनि जब नातानले दाउदलाई बतायो कथा मार्फत, अनि त्यो कथा बुझ्यो। सुरुमा त बुझेन, रिस उठ्यो दाउदलाई। अनि आखिरमा डाइरेक्ट भन्नु कर लाग्यो, मैले भनेको कथाको पात्र नायक त्यो तपाईँ नै हो, तिमी नै हो। छाँगाबाट खस्यो दाउद। अगमवक्तालाई बोल्नुमा डर छैन, फेर्दै बोलौँ न। हालेलुया। अनि दाउद प्रभुको अनुग्रहमा धुरु रोयो, भुइँ आँसु सरी भयो। दाउदको जीवनमा परिवर्तन आयो अगमवक्ता नातानको कारणले। परमेश्वरलाई ताली बजाएर हामी धन्यवाद। हालेलुया। त्यसको अर्थ अगमवक्ताको हातमा स्टिल झुट र कालो साबुन हुन्छ कि हुँदैन त? उसो भए यदि नातानको हातमा चाहिँ परमेश्वरले स्टिल झुट र कालो साबुन नदिएको भए दाउद चाहिँ हुरेनमै मर्ने थियो। तर अगमवक्ताको हातमा स्टिल झुट र कालो साबुन दिएको कारणले दाउद स्टिल खालके सफा हुन्छ, त्यो भन्दा पनि अझ कञ्चन भयो। अब तपाईले प्रभुसँग प्रार्थना गर्नुहोस्, प्रभु पञ्चदलीय सेवकाईहरू मध्येमा मलाई त अगमवक्ता जस्तो पो हुनु मन पर्यो भनेर तपाईले इच्छा चाहिँ गर्नुहोस्। पुरा पनि हुन सक्छ। जब
बेसी अगमवक्ता त्यति बेसी मण्डली पवित्र। सबले यसो गर्नु, त्यति बेसी मण्डली पवित्र। तर खान्ती अगमवक्ता आयो मात्रै, अन्दाजले बोल्ने अगमवक्ता आएको चाहिँ हुँदैन फेरि। यहाँ मैले जुन अगमवक्ताको कुरा गर्दैछु, अन्दाजले बोल्ने अगमवक्ताको कुरा गरेको छैन, डाइरेक्ट परमेश्वर बोल्ने अगमवक्ताको म कुरा गरिराखेको छु। मैले तपाईँलाई आज लुकाको युट्युब हेर्न भनेको छु, किनभने उसित चाहिँ परमेश्वर डाइरेक्ट बोल्नु हुँदैछ, अहिले डाइरेक्ट बोल्नु हुँदैछ। त्यसले गर्दाखेरि त्यो स्पिरिट मलेसियामा पनि सर्वस। हालेलुया, हालेलुया। ओके, अर्को पनि खण्ड पढौँ न त। दोस्रो सामुएल 24 अध्यायको 10 देखि 14 पढ्नुहोस् त। त्यहाँ अर्को एउटा अगमवक्ताको कुरा गरेको छ, दाउदकै लागि फेरि। 24 अध्यायको 10 देखि 14। 10 देखि 14 यस्तो लेखिएको छ, मानिसहरूको जनगणना गरिसकेपछि दाउदको विवेकले तिनलाई सतायो र तिनले परमप्रभुलाई भने, मैले साह्रै दुष्ट काम गरेको छु, हे परमप्रभु बिन्ती छ, आफ्नो दासको अपराधलाई दूर गर्नुहोस्। म साह्रै मूर्ख भएँ। तिनी भोलिपल्ट बिहानै उठे, तर यसै बीचमा परमप्रभुको वचन दाउदका अगमवक्ता गाद कहाँ आइसकेको थियो। गएर दाउदलाई यसो भन्, परमप्रभु यसो भन्नुहुन्छ, म तेरो अघि 3वटा कुरा दिँदैछु, ती मध्ये एउटा चुन र त्यही नै म तमाथि ल्याउने छु। तब गाद आएर त्यही कुरा दोहोऱ्याएर दाउदलाई भने, हजुरको देशमा 3 वर्षसम्म अनिकाल परोस्, अथवा 3 महिनासम्म हजुरलाई खेद्ने शत्रुहरूबाट भागिरहने हजुरको अवस्था होस्, र हजुरको देशमा 3 दिनसम्म रूढी चलोस्। अब विचार गर्नुहोस् र मलाई पठाउनु हुने कहाँ मैले के जवाफ लानुपर्छ सो भन्नुहोस्। 14 पद। तब दाउदले गादलाई भने, म त साह्रै सङ्कष्टमा परेको छु, हामीलाई परमप्रभुको हातमा पर्नु नै बेस होला, किनभने उहाँको करुणा महान छ, तर मलाई मानिसहरूका हातमा पर्नु नपरोस्। धन्यवाद, परमेश्वरलाई धन्यवाद होस्। दाउदले पहिला व्यभिचारको पाप गर्यो, अहिले चाहिँ राजा भएर घमण्डको पाप गर्यो। फेरि अस्ति व्यभिचारको पाप थियो, अहिले चाहिँ घमण्डको पाप छ। पाप किसिम किसिमको हुन्छ, घरिघरि आइ नै बस्छ। एकपल्ट पश्चाताप गरेर हुँदैन रहेछ जिन्दगीमा, घरिघरि पश्चाताप भइ नै रहनुपर्छ। दाउदको जीवनबाट हामी थाहा पाउँदछौँ। अनि दाउदलाई फेरि परमेश्वरले माया गरेर साधारण मान्छे पठाउँदैन, फेरि त नातान पठाउनु भएन, अर्को अगमवक्ता गाद पठाउनु भयो। गादले 3वटा कुराको अप्सन राख्यो, 3 वर्ष, 3 महिना, 3 दिन, यो 3टा सङ्कष्टको बारेमा। अनि दाउदले भन्छ, मलाई परमेश्वरको हातमा पर्न दिनुहोस्। यदि गादले चाहिँ गएर त्यो खबर चाहिँ नभनेको भए, अर्थात् अगमवक्ताको उपस्थिति त्यहाँ नभएको भए, दाउद फेरि एकपल्ट मर्ने थियो। परमेश्वरलाई धन्यवाद होस्, परमेश्वरले बेला मौकामा अगमवक्तालाई चलाउनुहुन्छ। आमेन, आमेन। मार्नको लागि होइन, जोगाउनको लागि जहिले पनि परमेश्वरले अगमवक्तालाई पठाउनुहुन्छ। अनि मलेसियाका 100वटा नेपाली चर्चेसहरूलाई, चाइनिज चर्चेसहरूलाई, मलेसियन चर्चेसहरूलाई, सबै भाषाका चर्चेसहरूलाई पवित्रतातिर लानको लागि परमेश्वरले मलेसियामा, चाहे मलेसियन, चाहे चाइनिज, चाहे नेपाली अगमवक्ताहरू परमेश्वरले मलेसियाको लागि दिनुहुन्छ। तर अब सबै चर्चेसहरूले पर्खाल चाहिँ भत्काएर पुल बनाउन थाल्यो भने त्यो काम चाहिँ सुरु हुन्छ। आमेन। अब पञ्चदलीय सेवकाई सुन्नुपर्ने विषय होइन, यो त गर्नुपर्ने विषय हो। सबले यसो गर्दै भन्नुहोस् त, यो एक्सनमा पञ्चदलीय सेवकाई सुन्नुपर्ने विषय होइन रहेछ।
हामीले किन सुनेको? गर्नुपर्ने विषय रहेछ। हात किन बाँधेको? यो त सुन्ने विषय होइन, यो त सुनेर कुरा बुझेर गर्नुपर्ने विषय हो। त त्यसो हुँदाखेरि अब गाद जन्मिनु पर्यो, अब फेरि नातान अगमवक्ता जन्मिनु पर्यो, अब यहुदा जन्मिनु पर्यो, अब सिलास जन्मिनु पर्यो। अब तर तिनीहरूलाई फेरि पास्टर चाहिँ भन्नु चाहिँ भएन फेरि, किन उनीहरू अगमवक्ता हो। तिनले यो दर्शन पाए तुरुन्तै हामी माकेडोनिया जान तयार भयौँ। हामीले यो निश्चय गर्यौँ कि तिनीहरूलाई सुसमाचार प्रचार कुन पद 10 पदको तिनीहरूलाई सुसमाचार प्रचार गर्न प्रचार गर्न रहेछ है। मेरोमा अलिकति काटिएको रहेछ, बोलाउनु भएछ। 10 पद म दोहोऱ्याउनेछु पुरै। जब तिनले यो दर्शन पाए तुरुन्तै हामी माकेडोनिया जान तयार भयौँ। हामीले यो निश्चय गर्यौँ कि तिनीहरूलाई सुसमाचार प्रचार गर्न परमेश्वरले हामीलाई बोलाउनु भएको रहेछ। धन्यवाद। 6 पददेखि हामीले 10 पदसम्म पढ्यौँ। यहाँ जग्गाको नाम 1-2 म भन्दैछु। जग्गाको नाम एउटा फ्रिगिया, एउटा गलातिया, एउटा माइसिया, एउटा बिथानिया, त्यसपछि चाहिँ लास्टमा त्रोआस, त्यसपछि चाहिँ मेसिडोनिया। सबैले यसो गर्नुहोस् त। फ्रिगिया, गलातिया, माइसिया, बिथानिया, त्रोआस, मेसिडोनिया। पावल जस्तो मान्छेले पनि यहाँ गल्ती गरेको छ। पावल जस्तो मान्छेले पनि यहाँ गल्ती गरेको छ। गल्ती इज गल्ती, सपार्नु हुँदैन। पावल जो प्रभुको नजिकमा बस्ने मान्छे गल्ती गरेको छ। सुसमाचार सुनाउनु राम्रै हो, तर उल्टा ठाउँमा सुनाउनु गल्ती हो। सबले यसो गर्दै भन्नुहोस् त। सुसमाचार सुनाउनु राम्रै हो, तर उल्टा ठाउँमा सुनाउनु महागल्ती हो। त्यही कुरा चाहिँ पावलले गरेको छैन। परमेश्वरको इच्छा मसिडोनिया रहेछ, बाध्य पावल चाहिँ फ्रिगिया जान्छ। परमेश्वरको इच्छा मेसिडोनिया, पावल जान्छ गलातिया। परमेश्वरको इच्छा मेसिडोनिया छ, पावल जान्छ त्रोआस। परमेश्वरको इच्छा मेसिडोनिया छ, पावल जान्छ माइसिया। अनि त्यहाँ यसरी लेखेको छ बिचमा। मैले यो पद जानी यो पद किन खोले भन्दाखेरि हालेलुया, हालेलुया, हालेलुया भनेको चाहिँ यतातिर हेर्नुहोस् भनेको। परमेश्वरको इच्छा चाहिँ मेसिडोनिया हो, तर पावलले चाहिँ गल्ती गरेर फ्रिगिया गयो, माइसिया गयो, बिथानिया गयो, त्रोआस गयो, समय बर्बाद गर्यो। परमेश्वरले रिस उठ्यो। पावल हजुर, तर मैले फ्रिगिया जानु भनेको थिएँ। तपाईँ नबोल्नु हुँदा मलाई हतार परेर गइहाल्यो। तर मैले बिथानिया जानु भनेको थिएँ। मलाई जानु मन पर्यो, म गएँ। माइसिया जा भनेको थिएँ, थाहै भएन प्रभु म पुग्नला। उता मेसिडोनियामा चाहिँ प्रभुलाई ग्रहण गर्ने मान्छेहरू पर्खिराखेको छ। त्यो चाहिँ जान्छ फ्रिगिया, माइसिया, बिथानिया, त्रोआस, बाध्य फर्की मेसिडोनिया जा। होशियार, सुसमाचार प्रचार गर्नुभन्दा अगाडि पवित्र आत्मा तपाईँसँग बोलेको हुनैपर्छ। बाध्य भएर जाने काम छैन। अनि त्यो काम गर्नको लागि अगमवक्ता चाहिन्छ। त्यो काम गर्नको लागि राइट डाइरेक्सनको लागि अगमवक्ता चाहिन्छ। त्यो अगमवक्तासित मात्रै परमेश्वर डाइरेक्ट बोल्नुहुन्छ नि त, अरू वरदानसित त बोल्नुहुन्न।
अगमवक्तासित चाहिँ परमेश्वर डाइरेक्टली यो ठाउँ, यो मान्छे, यो इलाका, यो अपार्टमेन्ट, यो गल्ली, यो रुम, यो पलङ, पहेँलो जुत्ता परमेश्वरले बताउनुहुन्छ नि त। त्यो त अगमवक्तालाई मात्रै बताउनुहुन्छ। त त्यसले गर्दा परमेश्वरले अगमवक्तालाई वरदान दिएर मण्डलीमा राख्नुको कारण चाहिँ त्यही नै हो, ताकि गल्ती नहोस् अरे। मन पर्यो तपाईलाई अगमवक्ताको वरदान? पर्छ त अन्त। हालेलुया। त यहाँ जब अगमबाणीको आवाज आयो तब मात्रै पावलले पनि डाइरेक्सन देख्यो। जबसम्म अगमबाणीको आवाज आएन पावल पनि अलमल पर्यो। अनि आजको मण्डली त झन् किन अलमल नपर्नु त फेरि? त्यहाँ अगमवक्ता हुँदा हुँदै त अलमल पर्यो। झन् अगमवक्ता नभएको ठाउँमा कुन्दाको अगमवक्ताको दिनहरू उहिले सक्यो भने टिचिङ आएको छ फेरि। बत्ती नबाल भनेको त्यो चाहिँ अन्यारोमै छमछम छुमछुम हिँड्दै बसिरहने भनेको। त्यसलाई 300ले हुँदैन, अब 3000 चाहिन्छ। त्यो चाहिँ अगमवक्तासित मात्रै हुन्छ। सबले यसो गर्नुहोस् त, तिम्रो त 300ले रहेछ, लडेरै मर्छौ। कतिवटा चर्चमा चाहिँ नि त्यो 300ले पनि पो छैन। यतिको भाइ हिँड्छु म अरे, किन भनेको जुन किरी छ अरे। गामरङ गुमरुङ कहाँ जान्छ? अनि कतिवटा चर्चहरू किन गामरङ गुमरुङ जाँदैछ? जुन किरीको उज्यालोमा जानु खोज्यो। किन? जहाँ सेलेटसलाई पवित्र आत्मा हुँदा हुँदै जुन किरीलाई पछ्याउनु खोज्दैछ। होसिया। परमेश्वर चाहिँ हामी प्रार्थना गरौँ अनि भनौँ, प्रभु हाम्रो मण्डलीमा अगमवक्ता दिनुहोस्। अनि हाम्रो हिमालय शालोम चर्चमा त अगमवक्ता हाम्रो जीवनदायी ज्योति आफै अगमवक्ता हुनुहुन्छ। उहाँको लागि ताली बजाइदिनुहोस्। हामी दुई बेला कोही बेला कोठामा 2 जना मात्रै प्रार्थना गर्छौँ। अस्ति एकपल्ट होइन, निकै अस्ति त्यति बेला म सिलगढी सरेकै थिइनँ। दार्जिलिङबाट म आएँ जीवन भाइलाई भेट्नको लागि। अनि उनको रुममा एउटा सानो सिटिङ रुम रहेछ। अनि प्रार्थनामा बस्यौँ। 1 घन्टा जति प्रार्थना भएको थियो। 2 भाइको प्रार्थना यसरी बसेर प्रार्थना गर्दै थिएँ। त्यहाँ जीवन छ, म यता छु, प्रार्थना गर्दै थिएँ। अनि प्रार्थना गर्दै आमेन भएको चाहिँ थिएन। अनि जीवन भाइसँग परमेश्वर बोल्नु भएको छ। उता अगमवक्ता हो। अनि सर भन्यो आमेन भएको छ भने फेरि किन बोलेको सम्झिन्छ? आमेन गरेपछि त बोल्नुपर्छ। सर भन्यो हजुर परमेश्वरले तपाईँलाई भन्दैछ यति बेला तपाईँले 3 वटा मात्रै काम गर्नुपर्छ अरे भन्यो। त्यसपछि ए भनेर म पनि प्रार्थना गर्न थालेँ, उसले पनि प्रार्थना गर्न थाल्यो। भरे आमेन भयो। निकै लामो प्रार्थना गरेँ हामी त्यो दिन। अगमवक्तासित चाहिँ तपाईँ प्रार्थनामा बस्यो भने नि तपाईँले डाइरेक्सन पाउँछ। म चाहिँ अगमवक्तासित प्रार्थनामा बसिरहन्छु किनभने ताकि म डाइरेक्सन पाउन सकूँ। अनि उहाँले भन्नुभयो, परमेश्वरको आत्माले बताएको भन्नुभयो तपाईँले 3टा मात्रै काम गर्नुपर्छ अरे भनेपछि म गफ त थाल्नु भएन नि, किन आमेन भएको छैन। मैले मनमा भने प्रभुले अस्ति नै मलाई त्यही भनेको थियो। फेरि 3टा त प्रभुले मलाई अस्ति भन्नुभएको थियो। तिमीले 3टा मात्रै गर्नु प्रभुले भन्नुभएको थियो। एउटा घोडा आन्दोलन, एउटा जिब्रो आन्दोलन, एउटा जुत्ता आन्दोलन भन्नुभएको थियो। त्यो त प्रभुले अस्ति भनेको थियो मलाई। त्यही कुराको कन्फर्मेसन चाहिँ अगमवक्ताबाट भएको मात्रै रहेछ। कतै म अलमल पर्छु कि भनेर अगमवक्ता मार्फत परमेश्वरले मलाई भन्नुभएको रहेछ। गादबाट दाउदलाई, नातानबाट दाउदलाई, जीवनदायी ज्योतिबाट शिष्यलाई भनेको जस्तो हो। यो अगमवक्ता परमेश्वरले मेरो निम्ति अगमवक्ता पठाउनु भयो। अनि उता USA को फ्लोरिडाबाट एउटा अगमवक्ता आउनुभयो सिक्किममा। त्यति बेला चाहिँ वान अफ द स्पिकर म पनि थियो। त्यो 300 मान्छे आउँछ भनेर मान्छेले एक्सपेक्ट गरेछ। 700 मान्छे आइदियो। 100 जनालाई अगमबानी गर्ने डेरेल बक, 100 जनालाई हिलिङको सेवा गर्ने सुरेन्द्र रङ्गम, 500 जनालाई टिचिङ गर्ने म भित्र थिएँ।
दुईजना बाहिर बोल्दै थियो, म भित्र बोल्दै थिएँ। त्यसपछि बाहिरको अगमबानीको लाइनमा मेरो टिचिङ सकेपछि म पनि अगमबानीको लाइनमा बसेँ, ताकि म मेरो माथि अगमबानी हुन सकोस् भनेर। अनि अगमबानी हुन थाल्यो। अनि उहाँ अगमवक्ताले भन्नुभयो, यु आर नट पास्टर, यु हेभ एन अपोस्टोलिक कलिङ भनेर। अब उसले त मलाई चिन्दैन नि फेरि, तर कन्फर्म भयो म पास्टर होइन रहेछ, अपोस्टोलिक कलिङको मान्छे म भनेर थाहा भयो नि त। अगमवक्ताले प्रभुले भनिहाल्नु भयो। त्यहाँदेखि उता म किन अड्केनी भएर पास्टर भएर बसिरहनु, काम के छ? परमेश्वर त बोलिसक्नु भयो। त्यसले गर्दा कन्फर्म भयो म। हालेलुया। त्यसले गर्दा अगमवक्ता बेला मौकामा चर्चमा चाहिँ नै बस्ने रहेछ डाइरेक्सनको लागि। कुरा बुझ्नुभयो? तपाईको जीवनमा अगमवक्तासित तपाईको भेट भएको छ? भएको राम्रो। अझै तपाईँ आफै भयो भने त झन् राम्रो छ। हालेलुया, हालेलुया। बाइबलमा लोग्ने मान्छे मात्र होइन, दिदी बहिनीहरू पनि अगमवादी नै छ। हुल्दा, हन्ना जस्ता अगमवादीहरू बाइबलमा छ। त्यसो गर्दाखेरि प्रभुलाई धन्यवाद होस्। स्त्री जातिलाई पनि परमेश्वरले चलाउनुहुन्छ अनि पुरुष जातिलाई पनि परमेश्वरले चलाउनुहुन्छ। र अगमवक्ता अत्यन्तै जरुरी कुरा रहेछ। मेरो पोइन्ट चाहिँ के हो भने, अगमबानीको आवाज बिना मण्डली स्थापना सेवकाईको सुरुवात गर्नु गलत हुन्छ। अगमबानीको आवाज बेगर तपाईँ बाध्य भएर मण्डली स्थापना पनि नगर्नुहोस्। किनभने कुनै ठाउँमा तपाईँले चर्च बिल्डिङ बनाउनु पर्दा तपाईँलाई थाहै हुँदैन त्यो जमिन चाहिँ कुनै जमिन उहिले मान्छे गाडेको हुन सक्छ। त्यो त तपाईँलाई थाहा हो। यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने रातो बटनमा थिचेर सब्सक्राइब र हामीबाट आएको हरेक नयाँ भिडियो थाहा पाउन बेल आइकनमा